नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेकपा एमाले चितवनमा आफ्नो 10औं महाधिवेशन सम्पन्न गरेको छ। विशेष गरी महाधिवेशन सम्पन्न भइसकेपछि उसले अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा नियुक्त गर्दै उसले आफ्नो महाधिवेशन सकाएको छ। महाधिवेशन यसरी सकिएको छ कि मानौ ओलीले चाहेका बाहेक केन्द्रीय कमिटीमा आउन नसक्ने परिस्थिति बन्यो। वास्तवमा सर्वसम्मतिको प्रयास गर्दा गर्दै चुनावमा गएको एमाले महाधिवेशनमा अन्ततः केपी शर्मा ओलीले विजय हासिल गर्नुभयो र प्रत्याशीका भीम रावल पराजित हुनुभयो। वास्तवमा लोकतान्त्रिक विधि अपनाउने नेकपा एमालेमा यस्तो खालको परिस्थिति किन आयो? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रभु शाह। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। 10औं महाधिवेशन, नेकपा एमालेको 10औं महाधिवेशन, तपाईहरु त नयाँ पर्नुभयो, कस्तो लाग्यो? यो 10औं महाधिवेशन मेरो विचारमा यो ऐतिहासिक नेपालको इतिहासमा एउटा क्रमभङ्ग भन्न सकिन्छ। खासै लोकतान्त्रिक अभ्यासको सोचबाट, आन्तरिक जनवादको सोचबाट एउटा नयाँ छलाङको रूपमा मैले बुझ्दछु त्यसलाई। र यो अधिवेशन हामीले भनेका थियौँ एकताको अधिवेशन हुनुपर्छ। साँच्चीकै एकताको अधिवेशन भयो, सहमति र समझदारीको अधिवेशन भयो र पुरै पार्टी पङ्क्तिलाई उत्साहित हुने गरी यो अधिवेशन सम्पन्न भयो। सहमति र समझदारीको अधिवेशनै भयो भन्न सक्नुहुन्छ तपाईँ? 100%। कसरी? हरेक पक्ष, हरेक प्रवृत्ति, हरेक फिगरलाई उत्साहित बनाउने गरी, आम पङ्क्तिलाई उत्साहित गराउने गरी, नेपाललाई एउटा नयाँ सन्देश दिने गरी, नेपाली जनतालाई पनि आश्वस्त हुने गरी यो सम्मेलन सम्पन्न भएको छ। तर भन्नुमा त नेकपा एमालेको महाधिवेशन पछिल्लो यो 10औं महाधिवेशन भनेको चाहिँ एकता महाधिवेशन भएन, यो ओली तन्त्रको महाधिवेशन भयो भनेर आलोचनात्मक टिप्पणी गर्नेले त यसो पनि भन्छन् नि। अब आलोचना गर्ने त भगवानको पनि छोडेन। अब अहिलेको अधिवेशनलाई के हुन्छ, तर हामीलाई के चिन्ता थियो भने सायद यो एकताको अधिवेशन हुँदैन कि अरू पक्षहरू जो अल्पमतमा छ या सानो सङ्ख्यामा छ तिनीहरूको साथ सम्मान हुँदैन कि। पहिला पनि अधिवेशन हुन्थ्यो, कयौँ लोकप्रिय व्यक्तिहरू खालिन्थ्यो, तर यसपालि जुन ढङ्गको सबै पक्षहरूलाई, सबै व्यक्तित्वहरूलाई, सबै टेन्डेन्सीलाई समेटेर जसरी सहमतिका साथ लोकतान्त्रिक विधिको अभ्यास गर्दै आफै एउटा नयाँ र मौलिक छ यो महाधिवेशनको जो हामी जो निर्वाचनको विधि भनौँ, नेतृत्व छनौटको विधि भनौँ, त्यो विधि भनेको आफैमा मौलिक छ र अरूले सिक्न लायक छ। अरू पक्ष पनि माइनस नहुने र निर्वाचनद्वारा पनि सम्पन्न गर्ने भने हरेक पक्षलाई उत्साहित गर्ने, हरेक पक्ष पनि ल्याउने, तर लोकतान्त्रिक विधि मार्फत ल्याउने भन्ने कुरा आफैमा यो मौलिक कुरा हो। यसको अलि व्याख्या जरुरी छ र अरू दुनियाँले पनि यसको अनुसरण गर्न जरुरी छ जस्तो लाग्छ। तपाईले यो भनिरहँदाखेरि एमालेमा कमरेड भन्ने होइन कि अब केपीबाको रूपमा आदर्श मान्नेहरूको बाहुल्यता भयो भनेर भनिन्छ नि अहिलेको महाधिवेशन पछि। म तपाईलाई के भन्छु भने नेपाल देशलाई यदि सफल बनाउन चाहनुहुन्छ भने कोही पनि नेपाली नागरिकले नेपालको लिडर जबसम्म बलियो र सक्षम हुँदैन, जबसम्म नेतामा पुरै देश समाहित हुँदैन, तबसम्म नेपाल सफल हुनै सक्दैन। जुन जुन देश तपाईँ विश्वमा हेर्नुहोस्, जुन जुन देशको नेतामा पुरै देश समाहित छ, पुरै देशको ताकतवर नेतामा आएको छ, त्यो देश अर्कै उचाइमा सफल भएको छ। यही तपाईँ छिमेकी देश चाइना हेर्न सक्नुहुन्छ, इन्डिया हेर्न सक्नुहुन्छ। लिडरमाथि विश्वास नगरिकन, लिडरलाई बलियो नबनाइकन देश कहिले पनि सफल भएको छैन, उभो लागेको छैन। त्यसैले नेपाललाई लिडरलाई होच्याइराख्ने, लिडरलाई कमजोर राखिराख्ने, लिडरसिपलाई लाचार बनाइराख्ने हो भने न पार्टी अगाडि बढ्छ न देश अगाडि बढ्छ। त्यसैले ओलीजी भन्ने एउटा व्यक्ति हुन सक्नुहुन्छ, तर हामी उहाँलाई एउटा संस्थाको रूपमा, उहाँलाई सबैको विश्वासको एउटा सेन्टरको रूपमा हामी बनाउन सकेनौँ भने न कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, न नेपालको इमेज र नेपालको सफलता हासिल हुन सक्छ। त्यसैले ओलीजी एउटा व्यक्तित्व हो, तर अहिले हामी व्यक्तिको रूपमा टिप्पणी गरेर र उहाँका नेगेटिभ पोजिटिभमाथि बहस गराएर भन्दा उहाँको पोजिटिभ जो कामहरू छ, मान्छेले जसले बुझ्दछ, त्यसैले मैले यो महाधिवेशनमा ओलीमय हुनु सफलताको कुरा हो, ओलीमय हुनु एउटा सकारात्मक कुरा हो, ओलीमय हुनु भोलिको भविष्यको लागि एउटा राम्रो सङ्केत हो भन्ने मैले बुझ्दछु। त्यसैले ओलीमय भयो, एमालेको लिडरमय हुनु त राम्रै कुरा हो नि। तपाईले त्यो भनिरहँदाखेरि वडा अधिवेशनदेखि यत्रो प्रक्रिया गरेर चितवनमा महाधिवेशन गर्नुको तुक
जुन झल्किनु पर्ने थियो त्यो त देखिएन भन्छ। त्योभन्दा माथि झल्कियो त। तपाईँले मैले भनिरहेको छु कि उहाँ लोकतान्त्रिक विधि पनि अपनाउनु भयो, सबै व्यक्तिले भोट दिए, सबै व्यक्तिले नामिनेसन गर्न पाए र सबै पक्ष पनि विजय भएर आयो। यस्तो विधि, योभन्दा उन्नत विधि जो सहमति पनि भयो, एकताको अधिवेशन पनि भयो र लोकतान्त्रिक विधि उच्च लोकतान्त्रिक अभ्यासद्वारा पनि निर्वाचित भएर आयो। अब यस्तो चिजलाई पनि के हो भन्नेले के हो कि एमाले के हो तर एमाले अपनाएको विधि के हो अन्यल बनाउन जरुरी छैन। तर एमालेमा फरक मत राख्ने र आलोचनात्मक चेत भएका बाँकी नेताहरू जस्तै भीम रावल, घनश्याम भुषाल लगायतका नेताहरू त पाखा लागे नि हैन र? पाखा लागे। तपाईँले विधि बान्नुहुन्छ, लोकतान्त्रिक विधिद्वारा म हार जित जे हुन्छ म लड्छु भने सकेपछि लोकतान्त्रिक विधि अपनाएर जो परिणाम आयो उहाँले त कहिले पनि भन्न सक्नुहुन्न म पाखा लागे। तपाईँ आफै भन्दै हुनुहुन्छ पाखा लागे। तपाईँ पाखा लाग्ने कुरा होइन, सबै मिलेर पार्टी बनाउने कुरा हो, सबै मिलेर देश बनाउने कुरा हो, सबै मिलेर कम्युनिस्ट आन्दोलनलाई अझ माथि उठाउने कुरा हो। त्यसैले भीम रावलजी एउटा आदरणीय व्यक्तित्व, उहाँले यसरी टिप्पणी गर्न सक्नुहुन्न। त्यसैले म पत्रकार साथीहरू, खास गरी तपाईँ जस्ता व्यक्तित्वहरूलाई यसको जे छ त्यही कुरा सम्प्रेषण गर्दा त्यसरी नै बुझ्दा राम्रो हुन्छ। त्यसैले यो लोकतान्त्रिक विधि मार्फत, उच्च लोकतान्त्रिक अभ्यास मार्फत र एकता र समझदारीको आधारमा जो नेतृत्व चयन भएको छ, यसरी हुनै सक्दैन। कस्तो अरू पार्टीले देखाओस् त। हामी हेर्छौँ नेकपा, हामी माओवादीमा अभ्यास गरेका थियौँ, एउटा प्यानल ल्याउँछ तर लोकतान्त्रिक अभ्यास हुँदैन। सबैले मिलाएर एउटा प्यानल त ल्याउनुहुन्छ तर लोकतान्त्रिक अभ्यास हुँदैन। यसमा सबैलाई मिलाएर प्यानल पनि आउने र लोकतान्त्रिक अभ्यास पनि हुने, लोकतान्त्रिक अभ्यास पनि हुने कुरालाई सामान्य मान्न सकिन्न। जसरी भीम रावलजीलाई पदाधिकारीमा त हार्नुभयो तर केन्द्रीय सदस्यमा निर्वाचित गरे, यो सामान्य कुरा होइन। उहाँको आवश्यकता छ एमालेमा भनेर भोटरहरूले विश्वास गरेर उहाँलाई केन्द्रीय सदस्यमा जिताए। उहाँले कामै गर्नुहुन्न भने अर्को कुरा भयो, तर उहाँले त जिताए त, अध्यक्षमा हार्नुभयो। त्यसैले यो लोकतान्त्रिक अभ्यासद्वारा हामी सहमतिको अधिवेशन गर्न सफल हुनु भनेको आफैमा नयाँ पनि हो, मौलिक पनि हो र अरूले सिक्न लायक पनि हो भन्ने बुझ्न र अरूलाई बुझाउन जरुरी छ जस्तो म ठान्छु। एकता महाधिवेशन सफल भयो भन्ने बुझ्नुहुन्छ तपाईँ? हामीले एकता अधिवेशन जो भनिरहेका थियौँ, एकता अधिवेशन त सफल भयो तर लोकतान्त्रिक विधिद्वारा सफल हुनु आफैमा अनौठो कुरा हो भन्न मात्र खोजेँ मैले। त्यसो भए जबजलाई चाहिँ एक ठाउँमा राखेर नेकपा एमालेको 10औं महाधिवेशनले जबजलाई आत्मसात गरेर अगाडि बढ्छ भन्ने आधार के भयो त त्यसो भए? होइन, जस्तो जब भनेको कुनै रटी रटाउ गर्ने शब्द होइन। जब त दुनियाँले मानेको छ नि त। कुन नेताले दलीय प्रतिस्पर्धा मान्दैन, प्रतिस्पर्धाको राजनीति मान्दैन? कि त भन्नु पर्यो फलानो पार्टी जसले प्रतिस्पर्धाको राजनीति मान्दैन। प्रतिस्पर्धाको राजनीति मान्नेमा यो झन् उन्नत भयो भनेर मैले अहिले खोजेँ। तपाईले लोकतान्त्रिक विधि जो हामी भन्छौँ, लोकतान्त्रिक विधि गर्यो भने एउटा पक्ष बाहिर हुन्छ। लोकतन्त्रमा जब हामी चुनाव लड्छौँ त अर्को त कोही हार्छ र कोही जित्छ। कोही उही पार्टीको मान्छे त हार्छ, एमाले महाधिवेशनमा अरू पार्टी त हार्दै होइन, एमाले नै हार्छ। तर अहिले जसरी यो भयो, यो जबजको जुन अभ्यास भयो, हिजोको परम्परागत पनि भएन, हिजो जस्तो पनि भएन। अहिलेको परम्परागत यस्तो हो कि हरेक पक्ष निर्वाचित जो भएको टिम तपाईँ हेर्नुहोस्, सबै पक्ष पूर्व माओवादी पनि छ, पूर्व एमाले पनि छ, 10 बुन्दे पनि छ, यो बुन्दे पनि छ, सबै बुन्देवालाहरू पनि छ त्यसमा र पुरै जनवादी तरिकाद्वारा छ भनेपछि योभन्दा हाम्रो विचारको श्रेष्ठता, यो जो परिणाम तपाईँ हामी हेरिरहेछौँ र दुनियाँले हेरिरहेको थियो, दुनियाँले लाइभ दिएर हेरिरहेको थियो कि एमाले महाधिवेशन के हुँदैछ, कसरी नेतृत्व छनौट हुँदैछ भन्ने कुरा आम जनतालाई र आम जागरुक राजनीतिक व्यक्तित्वहरूलाई थाहा छ। भनेपछि यो जो भयो यो आफैमा जबजको नयाँ व्यवहारिक सफलता हो भने मैले बुझ्दैछु। तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको ग्रुप सन्तुष्ट छ? व्यक्तिगत म कति सन्तुष्ट छु मैले अहिले त्यहाँ टिप्पणी गर्दिनँ, तर होल प्रोसेसबाट म सन्तुष्ट छु। प्रोसेसमा सन्तुष्ट हो होइन, होल जो हामी जो परिणाम हेऱ्यौँ, अपेक्षा तपाईँ सँगसँगै नेकपा हामी भनेका थियौँ कि यो अधिवेशन एकताको अधिवेशन हुनुपर्छ, सबैको स्वास्तित्वलाई स्वीकार्ने नेतृत्व छनौट हुनुपर्छ, त्यो विधि लोकतान्त्रिक हुनुपर्छ र सबै भने जसरी हामी भन्दै आएका थियौँ त्यो पुरा भएको छ। त्यसैले म सन्तुष्ट छु। सन्तुष्ट हुनुहुन्छ? केही न केही भित्री मनमा त छ होला नि, आफू सँगसँगैका सहपाठीहरू, सचिव, उपाध्यक्ष त्यतातिर टिप्पणी नगरौँ। एमाले महाधिवेशन सफल भएको छ र हामी सबै सन्तुष्ट छौँ। त्यसो भए 3 दिनसम्म चलेको बन्द सत्रले 17 बुँदे प्रस्ताव पारित गरेको छ। 17 बुँदे प्रस्तावमा हेर्दाखेरि नेकपा एमालेको अबको रणनीति, अबको कार्यदिशा
अब हुने निर्वाचनका लागि तयारी, यी यावत कुराहरू त्यहाँ सम्बोधन गरिएको छ, त्यो पारित भएका छन्। अब एमाले कसरी अगाडि आउँछ, के हुन्छ? ओलीले त भन्दै हुनुहुन्छ कि हामी 2/3 मत लिएर आउँछौँ, हामी सरकारमा सहभागी हुन्छौँ, आर्थिक क्रान्ति गर्छौँ, समृद्धि विकासतर्फ अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो परिस्थितिमा नेकपा एमाले अब पुग्छ भन्ने छ तपाईँहरूलाई? हो, अब ओलीजी भन्नुभयो भने मात्र होइन कि जो हामी उद्घाटन सत्रमा जो लाखका मान्छेहरूको जो उपस्थिति देखा पर्यो, त्यो उपस्थितिले नै देखाइसक्यो कि धार्मिक भ्रमण भनेर ल्याउनु भएको थियो अरे तपाईँहरू। हो, त्यसैले यो उपस्थितिले नै देखाइदिन्छ कि अब चितवनमा कुन धार्मिक भ्रमण हो, कुन ठाउँ धार्मिक हो तपाईँले बढी थाहा होला। महाधिवेशनमा के धार्मिक भ्रमण हुन्छ, अब यसरी टिप्नीको कुनै जरुरी छैन। तर हैन, म त बाहिर आएका कुराहरू गर्दैछु। महाधिवेशनमा जुन उपस्थिति देखा पर्यो, जुन मानव सागर देखा पर्यो, त्यसले देखाउँछ कि अब देशको भविष्य, देशको दिशा कता जाँदैछ भन्ने कुरा। जहाँसम्म 17 बुँदे भन्नुभयो, नेकपाको कार्यदिशा 17 बुँदे होइन। यो 17 बुँदे भनेको समसामयिक विषयमा पार्टीको आफ्नो धारणा हो, जसले विशेष प्रस्तावको रूपमा महाधिवेशनले पारित गर्यो। त्यो भनेको हाम्रो कार्यदिशा भयो, अब यसरी नै जान्छ भन्ने कुरा होइन कि अहिलेको समसामयिक इस्युहरूमा हाम्रो धारणा के छ र महाधिवेशनले के चाहेको छ भन्ने कुराको एउटा प्रस्ताव मात्र हो, विशेष प्रस्ताव हो, त्यसले मैले बुझ्दछु। त्यसैले हाम्रो कार्यदिशा भनेको त विधान महाधिवेशनले जो एउटा स्पष्ट राजनीतिक वैचारिक दिशा लिएको छ, त्यो नै मुख्य राजनीतिक कार्यदिशा हो। त्यसैले अहिलेको जो महाधिवेशनमा अब देशको प्रमुख पार्टी त यतिकै छँदैछ, तर यो जुन सागर जो देखा पर्यो, जो महासागर देखा पर्यो जनताको, त्यो सागरले के देखाउँछ भने अब नेपाल एमाले भयो, अब नेपालको लिड एमालेकै हातमा छ र रहनेछ। यो बिचमा जसरी विभिन्न तरिकाले यो लोकतन्त्रकै बाटोलाई जसरी ड्यामेज गर्न कोसिस गरियो, अब त्यो चल्दैन भन्ने सङ्केत पनि हो भन्ने बुझ्दा हुन्छ। अब तपाईँको व्यक्तिगतै कुरा गरौँ न, पार्टी प्रवेश गर्नुभयो, पार्टीले तपाईँलाई एउटा स्थान दिएको छ भनेपछि तपाईँको भूमिका नेकपा एमालेमा अब के हुन्छ? तपाईँको यो प्रश्नहरू नै अलिक सेटमा मिलाइ जस्तो देखिएन। पहिलादेखि सुरुदेखि तपाईँको सेटहरू अलिकति नकारात्मक नै देखिन्छ। नकारात्मक छैन। प्रभु शाहलाई मैले नकारात्मक रूपमा प्रश्न सोधेको छैन। हैन, प्रभु शाह भनेको र एमाले र हामी भनेको कुनै पार्टी प्रवेशबाट आएको होइन। यो एमाले पनि पुरानो एमाले होइन भनिसक्दा पनि तपाईँले त्यही प्रश्न गरिराख्नुहुन्छ। हामी त भनेका थियौँ कि हिजो नेकपा हुँदा एमाले र नेकपा माओवादी दुईटै मिलेर नेकपा बन्यो। यो नेकपा दुई चिरा भयो, एउटा प्रचण्डजी र माधवजीको टिम, अर्को हामी र पूर्व एमालेका मुख्य टिम। त्यसरी दुई किता भइसकेपछि अब विभिन्न ढङ्गले कानुनी ढङ्गले परिस्थिति पनि तपाईँहरूलाई अप्ठ्यारो पनि भयो। त हामी त यो किता छँदैछौँ। अब त्यो अवसरवादीहरू पछाडि फर्के, राजनीतिकमा जो हामी राजनीतिक विचार समातेका हुन्छौँ त्यसरी अगाडि बढ्ने हो। त हिजो नेकपा जो अहिले एमाले छ, त्यो हिजो नेकपाको एउटा भाग जो नेकपाको मूल हिस्सा थियो, जसरी अगाडि बढिरहेको थियो त्यसरी नै अगाडि बढाएको छ। अब नेकपा नामको निर्वाचन आयोगमा त दलै छैन, हुँदैन पनि। नेकपा नाम राखिराख्ने त ठाउँ थिएन। त्यसैले एमाले भनेको त पपुलरै नाम हो। हामी खालि के भनेका थियौँ, नेकपाको निरन्तरतामा छ एमाले भनेका थियौँ। कहिले यसमा कन्फ्युजन ल्यायो, तर विधान अधिवेशनले सुस्पष्ट ढङ्गले यो नेकपाकै निरन्तरताको पार्टी हो, यो नयाँ एमाले हो, पुरानो एमाले होइन भनिसकेपछि त यो उति बेलै सकिसकेको विषय फेरि कोट्याइराख्नु जरुरी छैन। ओके भूमिका के हुन्छ तपाईँको? होइन, पार्टीले निर्धारण गर्छ। मैले चाहेर मात्र भन्दा पनि पार्टीले संस्थागत ढङ्गले भूमिका निर्धारण गर्छ। अहिले त तपाईँहरू नेकपा, तत्कालीन नेकपा हुँदाखेरि तपाईँहरू माओवादी केन्द्रको तर्फबाट हुनुहुन्थ्यो। तपाईँको पार्टीबाट तपाईँ जुन संसदमा निर्वाचित हुनुहुन्थ्यो रौतहटबाट, अब त्यो पनि तपाईँहरूलाई त्यहाँबाट त्यसलाई निलम्बन गरिसकेपछिको अवस्थालाई हेर्दाखेरि के हुनुपर्छ जस्तो लाग्छ? यसमा मैले के भन्छु भने हाम्रो राजनीतिकलाई एउटा राजनीतिक जस्तै हुनुपर्छ, एउटा राजनीति गर्ने नेतृत्वहरू नेता जस्तो हुनुपर्छ भन्ने नेपाली जनताको माग हो, अहिलेको आवश्यकता हो। तर कतिपय नेताहरू नेता जस्तै छैन। एउटा नेता भनेको एउटा विश्वास हो, नेता भनेको एउटा सम्भावना हो, नेता भनेको एउटा भविष्य हो, नेता भनेको एउटा लिडिङ हो, इन्जिन हो। तर आजकल नेताहरू त्यो जुन ठाउँ जनतालाई अपेक्षा गर्छ त्यसरी पुरा नगर्दा समस्या भएको हो। तपाईँले म भन्छु
नेकपा माओवादी र नेकपा एमाले चुनाव लड्यो। भोट कसले दियो? कांग्रेस इतरका कम्युनिस्टहरूले भोट दिए, एमाले र माओवादीहरूले भोट दिए। के भनेर भोट दियो? कि कम्युनिस्टको सरकार बनाउँछु, ओलीजी प्रधानमन्त्री हुन्छ, हाम्रो गठबन्धनको प्रधानमन्त्री ओलीजी हुन्छ र कम्युनिस्टको सरकार हुन्छ र 5 वर्षको सरकार हुन्छ, यही भनेर हामी भोट माग्यौँ। म त्यही भनेर भोट जितेँ। त्यही अनुसार नै दुईटा पार्टी एक पनि भयो, त्यसरी सरकार पनि बन्यो। तर अहिले कांग्रेसको सरकार भयो। कांग्रेसको सरकार कल्पना पनि नगरिएको सरकार भयो। कांग्रेसको सरकार कसले बनायो? जनताले बनाएको त होइन। जनताले त कम्युनिस्टलाई जनादेश दियो। कम्युनिस्टहरूले नै भोट दिएर कम्युनिस्टहरू जिते, हामी जित्यौँ। जसले कम्युनिस्टकै सरकार हुनुपर्छ अब यो पदमुक्त भयो। जो कांग्रेसको शरणमा पुग्यो, कांग्रेसको प्रतिपक्ष जसले जनतालाई प्रतिपक्षमा बस भनिसकेको व्यक्तिले प्रधानमन्त्री बनाउन सिग्नेचर गर्दै हिँड्नेहरू अहिले सत्तामा छ। यो लोकतन्त्रको मजाक होइन, यो राजनीतिको मजाक होइन। नेपालमा यस्तै राजनीति खोजेको थियो मान्छेले। राजनीतिक भनेको जे बोल्छौ त्यो गर। कम्तीमा 5 वर्षको लागि हामी जो प्रतिबद्धता लिएर जान्छौँ, चुनावमा घोषणापत्र लिएर जान्छौँ, लिखित रूपमा लेखेर जान्छौँ, लिखित रूपमा निर्वाचन आयोग बुझाउँछौँ। निर्वाचन आयोग कस्तो लाचार छ? तिम्रो प्रतिबद्धता अनुसार तिमी गरिरहेको छैनौ, तिमी महान। प्रतिबद्धता अनुसार जसले काम गरिरहेछ त रोडमा। अनि यो लोकतन्त्रको मजाक हो, राजनीतिको मजाक हो। नेपालको राजनीति यसरी दूषित बनाउने खेल जसले गरिरहेछ त्यसलाई अब दण्डित गर्न बेला आयो। तर अर्को पक्ष भन्छ नि त, लोकतन्त्रलाई सिद्ध्याउन, संविधानलाई सिद्ध्याउनको लागि दुई पटक संविधान संसद विघटन गरियो, यो परिस्थिति राम्रो थिएन, त्यसकारण यो सरकार अहिलेको नयाँ सरकार गठन भयो भन्छन् नि त। तपाईले लोकतन्त्रलाई कस्तो लोकतन्त्र भन्नुहुन्छ? चुनावमा जानेलाई लोकतन्त्र विरोधी भन्छ। लोकतन्त्र चुनावमा जाऊ अब भने लोकतन्त्र विरोधी हुने, चुनावबाट भागेर अदालतबाट सत्तामा जाने लोकतन्त्रवादी हुने, जुन दलबाट जितेको छ त्यो दललाई सपोर्ट गर्नलाई लोकतन्त्र नहुने। तपाईहरुले बनाएको संविधानले त भनेको छ नि त 5 वर्ष कार्यकाल भनेर। एमालेको सांसदले कांग्रेसलाई प्रधानमन्त्री बनाऊ भने सिग्नेचर गर भनेको छ। त कस्तो व्याख्या गर्नुहुन्छ तपाईँ पत्रकार साथीले? तपाईले यो पार्टीको सांसदले अर्को पार्टीको प्रधानमन्त्री बनाउँछु, आफ्नै पार्टीको सरकारलाई अविश्वासको लगाएर हटाउँछु भनेको छ? कहाँ भनेको छ? दलीय हुइप भनेको छ। दलीय हुइपमा बस, जे गर्नु छ दलभित्र गर। दलमा बहुमत छ भने हटाऊ, यदि तपाईँ बहुमत छैन भने विधिवत पूर्वक अर्को पार्टी बनाऊ भन्छ कानुनले। अलि फरक पनि भन्छ। दुनियाँले भनेको छ। 5 मा किन जानु पर्यो? 5 मा विघटन भएको होइन नि। तपाईले जहाँ भनिराख्नु भएको छ नेकपा हामी थियौँ, नेकपामा विधान छ, विधान अनुसार तपाईले बहुमत नेताले प्रधानमन्त्री हुने, दल नेता हुने भने छ। तपाईँ बहुमत हुनुहुन्छ भने दल नेता बन्नुहोस्। यदि तपाईले चित बुझेन अर्को पार्टी दर्ता गर्नुहोस्। अर्को पार्टी बनाएर मात्र अरू पार्टीको प्रधानमन्त्री बनाउने तपाईँ नैतिक मान हुन सक्नुहुन्छ। नेकपा भनेको छ, कांग्रेसले प्रधानमन्त्री सिग्नेचर गर्दै हिँडेको छ, त्यो नैतिकताले मिल्छ? कुन लोकतन्त्र? यस्तै लोकतन्त्र खोज्या नेपालमा? यस्तो लोकतन्त्रको काम छ नेपालमा? अनैतिक लोकतन्त्र, अपारदर्शी लोकतन्त्र, यस्तो लोकतन्त्रको काम छैन। त्यस्तो राजा पनि त लोकतन्त्र भन्थ्यो। राजतन्त्र पनि हामी लोकतान्त्रिक अभ्यास गर्छौँ, राजा भनेकै जनताको चाहना अनुसारको राजा हो भन्ने उसको पनि परिभाषामा लोकतन्त्रै थियो। लोकतन्त्रलाई हामी जो अहिलेको संविधानले कानुनले जो भन्दछ त्यसले के भन्छ भने जुन पार्टीबाट तिमी निर्वाचित छौ त्यही पार्टीको परिधिमा बस्छ। जसरी हामीलाई पदमुक्त गर्ने पार्टीका नेताले के भन्छ? ऊ माओवादी रहेन, किन एमालेसँग छ भन्छ। तिमी जुन बेला नेकपा थियो त्यो बेला कांग्रेसलाई प्रधानमन्त्री बनाउन देउवाले सिग्नेचर गर्दा नैतिकताले मिल्यो? कम्तीमा हामी त कम्युनिस्टमै छौँ, नेकपामै छौँ, तर तिमी त कांग्रेसको पुच्छर भएर अदालतमा लाइन लागेर सिग्नेचर गर्न जाँदा रोडमा आफ्नै सरकारको विरुद्धमा बस्नु कुन नैतिकताले मिल्छ? आफू पद छोडेर जानु पर्दैन? यही काम गर्नलाई आफू पदमा बसिराख्नु पर्ने, यही काम गर्न कांग्रेसको पुच्छर बनेर पनि आफू त्यही पदमा बसिराख्नु पर्ने, त्यो त नैतिकताको पनि हद भइसक्यो। अहिले मलाई जसले पदमुक्त गर्यो कि तिमी अब अर्को पार्टी हो भने कानुनमा लेख्या होला, ल ठिकै छ तिमीले पुरा गर्यो, संविधानमा त भनेको छ 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ, उपनिर्वाचन। ती प्रचण्ड र देउवालाई लाग्दैन? जसले मलाई पदमुक्त गरे ती त सबै सरकारमा छ, चुनाव गराउन जिम्माउँछु होइन? हाम्रो क्षेत्रको झन्डै 1 वर्ष हुन लाग्यो पदमुक्त भएको, नेतृत्वविहीन भएको। त ती नेतृत्वविहीन गर्ने महानुभावले अलिकति पनि नैतिकता लिहाज राख्नुपर्छ पर्दैन? संविधानलाई सम्झिनुपर्छ पर्दैन? लोकतन्त्र भनेको यो होइन? संविधानलाई मजाक बनाउने लोकतन्त्रवादी हुन्छ? अब यिनले लोकतन्त्रवादको परिभाषा गर्छ र तपाईँ जस्ता साथीले प्रोटेक्सन गर्नुहुन्छ, त्यसको व्याख्या गरिदिनुहुन्छ। प्रोटेक्सन त गरिएन, मैले भन्न खोजेको तपाईँहरूलाई नेकपा
तात्कालीन नेकपाबाट नेकपामै रहेर तपाईहरुले अहिलेसम्मको अवस्थामा यहाँसम्म आउनु भएको छ। तपाईको पहिलेको पार्टीले तपाईहरुलाई निलम्बन गर्यो, तपाईहरुको क्षेत्र खाली छ, निर्वाचन हुनुपर्ने संविधान त त्यो भएको छैन, लोकतान्त्रिक चरित्र देखाएन सत्ता पक्षले, यसरी बुझौँ हैन? त्यो हैन, मैले जसरी नेकपा बन्यो, मैले बनाएको कि प्रचण्डले बनायो? प्रचण्डले बनायो। त्यो तल सोध्यो माओवादी पंक्तिमा एमालेको माने छिरौँ कि नछिरौँ भनेर आफ्नो फाइदा हो, छिरिहाले, हामी पनि हुन्छ भनिदियौँ। नेकपा बन्यो, हामी नेकपा नै चाहिरहेछौँ। नेकपा एमाले, अहिलेको नेकपा एमाले भनिरहेछ नेकपाको निरन्तरता हो, भनिरहेछ, गरि पनि रहेछ। हामी त्यही ठाउँमा छौँ जुन ठाउँमा पहिला थियौँ। अब प्रचण्डजी निस्किनु हो काङ्ग्रेसको पुच्छर भएर। काङ्ग्रेसको पुच्छर भएर निस्किएको मान्छे, जनताको भोट, कम्युनिस्टको भोट लिएर काङ्ग्रेसलाई साथ दिने मान्छे, यो पार्टी नेकपाको पार्टीको सांसद गएर काङ्ग्रेसको प्रधानमन्त्री बनाउन सिग्नेचर गर्ने आपराधिक कार्य गर्ने व्यक्तिहरू हामीले कारवाही गर्छ। त्यो जनादेश विपरीत हो कि जनादेशको सम्मान हो? यदि कारवाही गर्छ, तपाईले हेरिराख्नु भएको छ कारवाही। अदालतले छुट्याइदिसकेपछि त सँगै बस्न पनि त मिलेन नि, हैन र? हैन, अदालतले के भनेको थियो? अदालतले भन्यो यो नाम मिलेन, यो नाम अर्को बनाएर ल्याऊ, अर्को नामको एउटा नयाँ ढङ्गले ल्याऊ, त्यसको लागि 15 दिन टाइम दिएको थियो। 15 दिन टाइम दिएको थियो। प्रचण्डजीले हामीलाई कति बेला पदबाट मुक्त गर्नु हो? 15 दिन भित्रै गर्नु हो। 15 दिन भित्रै उहाँले हामीले पदमुक्त गरिदिनु हो। जबकि 2 महिनापछि उहाँ अदालतमा पुनरावलोकनको लागि जानुभएको थियो। नैतिकताले मिल्छ? तिमीले 15 दिन पनि पार्टी एकताको लागि लिएर आऊ भन्दा 15 दिन त त्यो प्रोसेसमा जानु पर्थ्यो नि। त्योभन्दा अगाडि प्रभु शाह लगायतलाई पदमुक्त गरिदिने, 2 महिनापछि अदालतको निर्णय गलत भयो भने पुनरावलोकनमा जाने, के सेट मिल्छ यसमा? नैतिकवान मान्छेले यसरी काम गर्न सक्छ? तिमीले यदि स्वीकार्य थिएनौ भने, अदालतको निर्णय यदि स्वीकार्य थियो भने किन 2 महिनापछि पुनरावलोकनको लागि गयो? यदि स्वीकार्य थिएन भने प्रभु शाहलाई किन पदमुक्त गर्यो? भनेपछि नेकपाको एकता त खोजिरहेको नै छ भने देखाउँछ नि। किन 15 दिन त टाइम दिएको थियो त? तपाईले सुन्नुभयो होला, 15 दिनभित्र तिमीले फेरि नयाँ नाम लिएर आऊ। उहाँले त 15 दिन त वेट गर्नु पर्थ्यो। 15 दिन वेट गर्नु पर्थ्यो। जब ऊ अदालतको चित बुझिया थिएन भने पुनरावलोकनमा जाने मान्छेले हामीले पदमुक्त किन गर्नु पर्थ्यो? भनेपछि ऊ त चाहेकै थिए यही। यति त गरे अस्तिसम्म पदमुक्तको कार्य गरिरहेछ भनेपछि पदमुक्त गर्न सक्नुहुन्छ। तपाईँको कानुनले भन्छ ल ठिकै छ, तर अर्को कानुन किन बिर्सिरहेछौ तिमी? अर्को कानुनले त भन्छ 6 महिना बाँकी छ भने चुनाव गराऊ। 2 वर्ष बाँकीवाला ठाउँ तिमी पदमुक्त गरिदियो, 6 महिनाभित्र चुनाव गराउनु पर्यो। 6 महिना क्रस कहिले भइसक्यो भनेपछि कानुनको पालना भइरहेछ, कानुनको मजाक बनाइरहेछ। कानुनको मजाक गर्नेहरू, लोकतन्त्रको मजाक गर्नेहरू, यत्तिकै सत्तामा पुग्नेहरू, जनताबाट जानु पर्दैन, विभिन्न षड्यन्त्र मार्फत सत्तामा पुग्नेहरूको हालिमुहाली चाहियो देशमा। जे पनि गर्ने हुन्छ, तर जनता सबै हेरिरहेछ। अब यहाँनिर आउँदाखेरि यसलाई अलिकति थाती राखेर तपाईको सुरुवाती राजनीति र यहाँसम्म आउँदाखेरि कम्युनिस्टको राजनीतिलाई मूल्याङ्कन गर्दाखेरि तपाईँ भन्नुभयो कि नेकपा थियो, माओवादी केन्द्रबाट नेकपा एमाले मिलेर नेकपा भन्यो। नेकपा एउटा 2/3 एउटा थियो, लगभग 2/3। तर पछि त्यही नेकपा कम्युनिस्ट आन्दोलनको कुरा गर्दैछु, छिन्न भिन्न भयो कि? माओवादीबाट तपाईँहरू यतातिर आउनुभयो, एमालेबाट उतातिर गए, अथवा एमालेबाट अर्को समूह निस्कियो, माओवादी केन्द्रको अर्को समूह भयो, टुक्रा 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 टुक्रा। कम्युनिस्टहरू यत्तिरी त हुनै सक्दैनन्, त्यो नेचर हो। हैन, मेरो विचारमा जो तपाईँले टुक्रा भनिरहेछ त्यो व्याख्या सही होइन। यो टुक्रा होइन, यो बाई प्रोडक्टको इन्डिङ हो। हामी जो पनि नयाँ काम जब गर्छौँ त्यसमा बाई प्रोडक्ट निस्किन्छ। जो नेकपा एमालेको महाधिवेशन भयो त्यसले के देखाउँछ भने जो प्रचण्डजीको टिम र माधवजीको टिम बाई प्रोडक्ट कम्युनिस्ट आन्दोलनको यो बाई प्रोडक्ट हो, जो निस्केपछि यस्तो उत्साह आएको हो। यदि सायद प्रचण्डजी भएको भए र माधवजी भएको भए चितवनमा जो महासागर देखा पर्थ्यो त्यो सायद हुँदैन थियो। जुन सागर देखा पर्यो त्यो जुन सागरकै एउटै कारण छ कि यी खराबीहरू कम्युनिस्ट आन्दोलनभित्रका यी नकारात्मक चिजहरूको बहिर्गमन भयो, इन्डिङ भयो, जसको कारण यसो उत्साह आएको हो। त्यसैले यो उत्साहलाई टुक्रेको, खुम्चेको
कम्युनिस्ट आन्दोलन खुम्चेको भएको भए चितवनमा यो उत्साहजनक सफलता भोकै आएका छन्। 2 दिन अगाडि भोकै हिँडेको मान्छे भोकै फर्कियो। आफ्नो पुरै ताकतमा, आफ्नै श्रममा, आफ्नै पैसाको लगानीमा सबै जसरी आए र उपस्थिति देखाए त्यो सामान्य छैन। त्यसले के देखाउँछ भने यी नेताहरूको बहिर्गमन नभएको भए, यी नेताहरू बाहिर नभएको भए यो कम्युनिस्ट आन्दोलन यसरी एउटा उत्साहमय एउटा महोत्सवको त्यसो भए कम्युनिस्ट आन्दोलनलाई तुहाउने पात्र भनेकै यिनै हुन् भन्ने हो तपाईँहरूको निष्कर्ष? हो। मलाई लाग्थ्यो के भने जबसम्म प्रचण्डजी र माधवजी कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो 1 इन्ची कम्युनिस्ट पार्टी अगाडि बढेको थिएन। पार्टी नै 1 इन्च बढेको थिएन। म त प्रदेश अध्यक्ष थिएँ, तर प्रदेशको शपथ ग्रहण हुन नसक्ने, बैठक हुन नसक्ने, प्रदेशले कुनै एक्टिभिटिज गर्न नसक्ने, कुनै काम कम्युनिस्ट पार्टी देशभरिमा कुनै काम गर्न सकिरहेको थिएन। सरकारलाई हातखुट्टा बाँधेर राखिरहेको थिए, जनताको छटपटाहट भइरहेको थियो। जब यिनीहरू साइड लागे, कम्युनिस्ट आन्दोलन एउटा गडगडाहटको रूपमा अगाडि बढेको छ। त्यसले टुटफुट भन्न मिल्दैन। यस्ता नेगेटिभ चिजहरू, नकारात्मक चिजहरूको बहिर्गमन हो। नकारात्मक चिज ननिस्केको भए यो कम्युनिस्ट आन्दोलन यसरी उत्साहित हुँदैन थियो। त्यसैले म के भन्छु भने कम्युनिस्ट आन्दोलन अब एउटा स्वस्थ भएको छ, अस्वस्थ भइसकेका थिए, दूषित भइसकेका थियो। अब यो सफा भएको छ, एउटा गडगडाहटमा छ। यो पोखरी जस्तो बनेको थियो, फोहोरको डङ्गुर बनेको होइन। तपाईँले अब यो बागमती जस्तो गडगडाहट भएको छ। बागमती पनि फोहोरै छ अहिलेसम्म पनि। गडगडाहट नभएको भए रौतहटमा सफा हुँदैन थियो। बागमती जस्तो पुरै काठमाडौँको फोहोर बागमतीमा सफा छ र हाम्रो रौतहटको मान्छे भगवानको मन्दिरमा चढाउन बागमतीको जल लिएर जान्छ र सबभन्दा सफा पानीको रूपमा हुन्छ। त्यसले काठमाडौँमा यस्तो फोहोर हेर्ने पानी तपाईँ सर्लाहीमा गएर हेर्नुहोस्। यो किन सफा हुन्छ त? किन सफा भयो? यो गडगडाहटमा छ, गतिशील छ। अब कम्युनिस्ट आन्दोलन गडगडाहट समात्यो, अब गतिमा आयो। हिजो गतिहीन कसले बनाइदिएको थियो? यी फोहोरहरूले गतिहीन बनाइदिएको थियो। अब फोहोरहरू साइड लागे, यी बाई प्रडक्टहरू नुक्सा भन्छौँ हामी, यी नुक्साहरू साइड लागे। त्यसैले अब सर्लक्क पार्टी एकता पनि भयो। हिजो एकता भइरहेको थिएन, तर अहिले साँच्चीकै कम्युनिस्ट पार्टी एकता पनि भएको छ, एउटा गडगडाहट पनि आएको छ, एउटा अब सम्भावना पनि देख्न थालेको छ। हिजो यत्रो ठुलो पार्टी हुँदा देशले सम्भावना देखिरहेको थिएन। त्यही त भने मान्छेले, आम मान्छेले बुझ्न नसकेको के कम्युनिस्ट भनेको सिद्धान्त त मार्क्स, लेनिन, माओ यिनीहरूकै सिद्धान्तमा अगाडि बढ्ने हो नि, होइन न? हरेकले म राम्रो हो भन्छ नि कम्युनिस्टहरू, तर टुक्रा टुक्रा हुने प्रवृत्ति के, विभाजन हुने प्रवृत्ति, चोइटिने प्रवृत्ति, भाषा करेक्सन गरिदिनु होला भएछ भने, यो प्रवृत्ति किन देखा पर्छ? सिद्धान्त त एउटै हो नि, त्यही सिद्धान्तलाई फलो गरेका पार्टीहरू हुन्। यिनै पार्टीहरू फेरि अलग अलग किन हुन्छन्? एकत्रित हुन किन सक्दैन? यो समाजमा नकारात्मक र सकारात्मक दुईटै कुराहरू छ। अच्छाई बुराई दुईटै छ। यो त पार्टीभित्र पनि दुईटा हुन्छ। यो दुईटै बिचमा सङ्घर्षहरू भइराख्ने यो त नियम हो त। मार्क्सवादले भन्छ यो कुरा, आम वस्तु विज्ञानले पनि भन्छ यो कुरा। त्यसैले यो सङ्घर्ष एउटा क्लाइमेक्समा एउटा परिणाम त दिन्छ। त्यसैले मलाई के लाग्छ भने हिजो पनि कम्युनिस्ट आन्दोलन जसरी उत्साहित कुन बेला भयो? जब यसका नकारात्मक आउट हुन्छ, तपाईँको जिउमा घाउ भयो भनौँ, त्यो घाउ निको नहुँदासम्म, त्यो घाउका त्यो पिसहरू ननिस्किँदासम्म जिउ सन्चो नै हुँदैन नि। जब निस्किन्छ त्यसपछि हो स्वस्थ हुने भनेको। जब तपाईँको शरीरको खराबी निस्किन्छ त्यसपछि शरीर स्वस्थ हुने हो। त्यसले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनका पनि जब खराबीहरू बढ्दै जान्छ कम्युनिस्ट आन्दोलन अस्वस्थ हुन थाल्छ। त्यसपछि अरू सबै खराब स्वस्थ चाहिँ अब एमाले हो। परिणाम देखाए नि त। मैले मुखले भनिरहेको छैन, चितवनमा भएको उपस्थितिले देखाउँछ कि जनता निराश भएको त चितवन आउँदैन नि। आफ्नो कामधाम छोडेर धान कटनीको टाइममा कामधाम छोडेर राति नखाइकन चितवन आउनु भने के देखाउँछ? त्यसले 1-2 लाख होइन 10 लाखभन्दा बढी मान्छेहरूको उपस्थितिले के देखाउँछ? यसले तपाईँ त्यति मान्छे मात्र भोट दिनु त नेपालको ठुलो पार्टी त भइहाल्यो नि। तपाईँले यो प्रतिबद्ध मान्छे मात्र आउँछ, यो तमासा हेर्ने मान्छे आएन नि। तमासा त थिएन त्यहाँ। प्रतिबद्ध मान्छे आफू 3-4 दिनदेखिको मेहनतले आएर उपस्थित हुन्छ। त्यसले के देखाउँछ भने कम्युनिस्ट आन्दोलन एउटा नयाँ उचाइ हान्यो भन्ने देखाउँछ। कम्युनिस्ट आन्दोलनको जो समस्या हिजो थियो, नेकपा हुँदा त यस्तो सभा गर्न सकेका थिएन। नेकपा हुँदा जुन बेला दुईटै पार्टी एक ठाउँमा थियो, यस्तोको कुनै सानो पनि कुनै एक्टिभिटिज तपाईँ देख्नुभएको थिएन यति लामो कालसम्म। तर अहिले नेकपा एउटा गडगडाहटमा छ, नेकपा एउटा उत्साहमा छ। नेपाली जनताको फेरि एकचोटि आशा पल्पेका छन्। त्यसैले यो जो आशा जागृत भएको छ त्यसलाई हामी अझ अगाडि बढाउन जरुरी छ भनेर ठान्दछु। त्यसैले यो उहाँहरू कति
उहाँहरू के त नियम हो। अहिले भर्खर छुट्टिनु भएछ, अलिअलि देखा पर्छ, बिस्तारै बिस्तारै खिँदै जाने हो, बिस्तारै बिस्तारै सिद्धिने हो। त्यसैले यो भविष्य भनेको जहिले पनि तपाईँ सकारात्मक जाने भएपछि एक ढङ्गको जान्छ, नकारात्मक भएपछि एक ढङ्गको जान्छ। लोप हुन थालेपछि एक ढङ्गले एकैचोटि लोप त हुँदैन नि। जुन पनि लोप हुने चिज एकैचोटि लोप हुँदैन, उदयमान हुने चिज एकैचोटि उदयमान हुने। सूर्य अहिले उदय हुँदैछ, त उदय एकैचोटि यस्तो तापका साथ त भएको थिएन, बिस्तारै तापमा भयो भने लोप हुने पनि बिस्तारै लोप हुन्छ भने जस्तै हो। उहाँहरू लोप हुने वस्तु चिजमा पर्छ, त्यो टिम जो देखा परेको छ उहाँहरू लोप हुन्छ भन्ने हो। लोप हुन्छ, त्यो विज्ञानले भन्छ, मैले भने होइन कि तपाईँले भनेको मार्क्सवादले भन्छ, तपाईँले भनेको वस्तु विज्ञानले भन्छ कि त उदयमान हुनु पर्यो कि त लोप अन्त हुनु पर्यो। भनेपछि अहिले अस्तित्व जो देखा परेको छ सरकारको बलमा त्यो धेरै दिन टिकाउ हुँदैन, हिँड हुन्छ। तर संविधान 72 असोज 3 को संविधान एउटा दस्तावेज तपाईँहरूले तयार गर्नुभयो जसले भन्छ कि समाजवादतर्फ उन्मुख भनेर भन्छ। म जब र समाजवादलाई जोड्न चाहेँ, अहिलेको महाधिवेशनसँग जोड्न चाहेँ, पुँजीवादलाई बढी प्रश्रय दियो नेकपा एमाले भन्छन् नि, म सही छु अथवा गलत छु? होइन, तपाईँले नेपालको अहिले जो कन्डिसन तपाईँ हेर्नुहुन्छ भने नेपालका पुँजी, नेपालका योग्य श्रम या बौद्धिक व्यक्तित्व सबै विदेश पलायन भइरहेछ। नेपालका जो अलिकति हुने खाने मान्छेहरू विदेशतिर, खालि विदेश लगानी गर्न होइन कि नेपालकै नागरिकता छोड्ने विदेशी नागरिकता हुने लाखौँको सङ्ख्यामा त सालो साल चलिरहेछ। वर्षेनी लाखौँको सङ्ख्यामा नेपाल छोड्ने क्रम तीव्र बनेका छन्। अनि यसले के देखाउँछ भने विदेशी लगानी त कहाँ कहाँ नेपालकै पुँजी नेपाल छोडेर विदेश निवेश हुने जो स्थिति देखा परेको छ, त्यसलाई हामी रोक्न जरुरी छ। त्यो रोक्ने स्थिति भएन भने नेपाल समृद्ध हुन सक्दैन। तर यो कुरा त 64 देखि नै 62 63 देखि नै यो कुरा त तपाईहरुले रटान गर्दै आउनु भएको छ, तर स्थिति त सेम छ नि। हो त, त्यो नेपालको जो अस्थिरता भयो, नेपालमा सम्भावना मान्छे हेरेन, नेपालमा आफ्नो ढुक्कता हेरेन, नेपालमा भविष्य हेरेन, कयो बाध्यताले जान थाल्यो भन्ने कुरा त सत्य हो। यो सत्यलाई तोड्ने भनेको, यो सत्यलाई हामी चेन्ज गर्ने भनेको अब आत्मविश्वास बढाएर यसमा सुधार गरेर नेपाललाई एउटा साँच्चै सफल देश बनाएर मात्र हुन्छ भनेर नेकपा एमाले त भनिरहेछ कि अब नेपाल बनाउनलाई, देश बनाउनलाई, नेपाललाई समृद्ध गर्नलाई हामी अगाडि बढौँ। त्यो टार्गेट नपुरा नगरिकन नेपालको यो क्रम पनि रोक्नेवाला छैन। यो जो विदेशी नै क्रम छ, विदेशको नागरिकता लिएको दिन जक्सन मनाउँछ, जुन दिन नेपालको नागरिकता छोड्छ र अमेरिकाको नागरिकता लिन्छ, अस्ट्रेलियाको नागरिकता लिन्छ, त्यो दिन उसको घर परिवार पनि खुसी हुन्छ। यो दुर्भाग्यको अवस्था नेपालमा छ। नेपाली नागरिकता छोडेको दिन खुसी हुनुपर्ने कि नेपालको नागरिकता प्रति गर्व गर्ने स्थितिको तपाईँ विचार गर्ने हो भने त्यही त भने समस्या त्यही नै भयो कि म के भन्छु भने यो स्थिति कसैको रहर होइन, यो बाध्यात्मक स्थिति हो। त्यसैले हामीले यसलाई रोक्ने भनेको कानुन बनाएर यति रोक्यो भने नेपालमा त सम्भावना बढाएर मात्र हुन्छ, नेपाललाई समृद्ध गरेर मात्र हुन्छ भने अहिले नेकपा एमालेको चिन्ता नै हाम्रो त्यहीनिर छ कि नेपाल समृद्ध हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ भन्ने सोचबाट हामी सबै एक्टिभिटिजहरू गरिरहेछौँ र मलाई लाग्छ हाम्रो कमरेड केपी ओलीजी यसमा बढी नै अग्रसर हुनुहुन्छ, उहाँले बढी चिन्तित हुनुहुन्छ भने मैले देखेँ। त्यही त अलि एउटा खरो टिप्पणी आएको छ कि बाहिर, यसलाई म महाधिवेशनसँगै जोड्न चाहेँ। अघि मैले जबजको र पुँजीवादको कुरा गरेँ। एउटा स्टेजलाई 50 लाख करोडौँ खर्च गरेर त्यो गर्ने साटो, मान्छे उपस्थिति देखाएर देखाउने साटो, कमसेकम केही चिजमा लगानी गरिदिएको भए नेकपा एमाले त्यो त हुने थियो, केही राम्रो हुने थियो, देशको लागि केही हुने थियो। यो के देखावटी भयो भन्ने यो प्रश्न के बाहिर त होइन, देखाउने चिजमा देखाउनु पर्छ नि। अहिले तपाईँ अहिले हामीसँग इन्टरभ्यू गरिराख्नु भएको छ त, अहिले त यही त देखाउनुहुन्छ। अहिले तपाईँले यस्तो पुरै तयारीका साथ यहाँ आउनुको सट्टा अर्कै गरे पनि हुन्थ्यो भन्न मिल्छ। समय परिवेश जे छ त्यही त गर्ने हो। उहाँले सरकारमा भएकोलाई गर्नुभयो, सरकारी कामको काम त सरकारले गर्छ, पार्टीको काम पार्टीले गर्छ, अरूको व्यवसायको काम व्यवसायीले गर्छ। त्यतिका पैसा कहाँबाट आयो भन्ने कुरा कि होइन, यत्रो लाखौँ मान्छे मैले भनिरहेको छु त्यसमा सहभागीसँग सोच्नु भएन। तपाईँ केमा आउनुभयो, कसरी आउनुभयो, के खानुभयो भनेको भए अनि खसी काटेर खायौँ भन्छन् उहाँहरू। कसैले भन्न सक्दैन खसी काट्यो हामीलाई त के नेपाली आजको डेटमा नेपालमा कति खसी काट्यो के काटिएन? आज काठमाडौँभरिमा कतिवटा खसी काटियो के काटेन? के नेपाली जाँदा खसी खानै नहुने? के त सभामा आयो भने के त्यसरी त कसले खाएको छ र? आफ्नो प्रश्न, कोही होटलमा तपाईँ छिर्नुहुन्छ, कोही दाल भात तरकारी खान्छ,
कोही मासु भात खान्छ, कोही रोटी दाल खान्छ, के खान्छ के खान्छ। त त्यो खानाको कुरा स्वेच्छाको कुरा हुन्छ। त्यसमा हामी भनिरहेको छौँ कि मान्छेले आफ्नो सामर्थ्य अनुसार आफ्नो ताकतमा मान्छेहरू आए, उपस्थिति जनाए भनि त रहेछौँ। त्यसमा कोही खसी खाएर आयो होला, कोही भोकै आयो होला, कोही आफ्नै सामर्थ्य अनुसारको दाल भात खाएर आयो होला। तर समग्रतामा बुझ्दाखेरि हामीले बुझ्दाखेरि समग्रतामा विशेष गरी नेकपा एमालेका कार्यकर्ता नै आएका थिए, यो भाषा पनि छ। तर जति आए ती मध्ये सबै नेकपा एमाले पनि थिएनन्। उनीहरूलाई अर्कै उसले पनि लिएर आइएको थियो, धार्मिक भ्रमणको हिसाबले पनि ल्याइएको थियो। यो बाहिर आएका टिप्पणीलाई म कुरा गर्दैछु, यसलाई खैरेलाई छोडिदिउँ। तर म कहाँनिर आउन चाहेँ भने हामी समाजवादको बाटो भनेर अगाडि बढेका छौँ, विकास समृद्धिको बाटो भनेका छौँ। तर पुँजीवादलाई बढी प्रश्रय दियो यो महाधिवेशनले भनेर भनिन्छ नि, म सही छु अथवा गलत छु? अहिले हाम्रो विचारको बहस त हामी महाधिवेशनभन्दा अगाडि नै विधान अधिवेशनबाट गरिसकेका छौँ। हाम्रो निरूपण, राजनीतिक वैचारिक बाटोको निरूपण गरिसकेपछि यो महाधिवेशनले यो विचार त्यो विचारको बहसै गरेका छैन। त्यो महाधिवेशनले दुईटा काम मात्र गर्यो, एउटा नेतृत्वको छनौट गर्यो, अर्को समसामयिक विषयमा आफ्नो धारणा प्रस्तुत गर्यो। योभन्दा बढी त गरेकै छैन। त्यसैले यो पुँजीवाद समाजवाद त्यतातिर हामी जान पनि जरुरी छैन। अहिले जो संविधान छ, जे संविधान छ, संविधानले के भन्छ भने समाजवाद उन्मुख अहिलेको व्यवस्था हो, समाजवादतिर अग्रसर हुने अहिलेको लोकतन्त्र हो। अनि यसलाई हामी आत्मसात गरेका छौँ। त्यसलाई अझ समृद्ध बनाएर छिटो समाजवादमा जान चाहन्छौँ भनेर हामी लाइन नै क्लियर गर्यौँ। जबजको मार्ग निर्देशनमा समाजवादको आधार त्यहाँ पार्ने अहिलेको मुख्य कारबार यो हुन्छ भने आज त भने होइन, विधान अधिवेशनमा एउटा भनिसकेको कुरा भएकोले यो विषय अहिले विषयमा जोडेर जरुरी छैन। अहिले हामी गर्नु थियो निर्वाचनमा के अरे नेतृत्व चयन, त्यो शानदार ढङ्गले सफल भएको छ र आम जनताको बिचमा भएको छ। आम जनता भनेको तपाईँले भने जस्तो यो तपाईँको एउटा सत्य के हो भने एमाले पक्षधर साथीहरू नै उपस्थित भएको थियो। त्यो काङ्ग्रेस आयो, काङ्ग्रेस किन आउनु, कस्तो काङ्ग्रेस पार्टी हो कि काङ्ग्रेसको पार्टीको मान्छे एमालेमा जान्छ? त्यो त काङ्ग्रेससँग सोध्नु न। यदि माओवादी केन्द्रको मान्छे आए भन्छन् प्रचण्डजीले भने उहाँसँग सोध्नु तपाईँको पार्टी कस्तो पार्टीको मान्छे हो, तपाईँ एमालेको महाधिवेशनमा जान्छ। एमालेको महाधिवेशनमा जाने भने कि एमाले पक्षधर मान्छेहरू, यसमा अरू पक्षधरहरू जाने कुरा पनि हुँदैन। गयो भने त्यही पार्टीवालासँग सोध्नुहोस् कि तिम्रो पार्टीको मान्छे एमालेको महाधिवेशनमा किन गयो। त्यसैले म के भन्छु भने यो महाधिवेशनले एउटा नेपाली जनतालाई जो निराश भइरहेछन् त्यसलाई एउटा आशा पल्वित गरेछ। नेतृत्व चयन गर्यो, नेतृत्व चयन गरेन, जो विधि अपनायो, विधि लोकतान्त्रिक विधि तपाईँहरूको भाषामा बाहिरबाट हेर्दाखेरि यो लोकतान्त्रिक विधि होइन, यो चाहिँ नेतृत्व पहिल्यै सेटिङ भएको थियो भन्ने छ। अब यसलाई म बढी केलाउन चाहेन। तर जुन कम्युनिस्ट भित्र देखिने समग्र कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एमाले पनि त्यो अछुतो रहन्छ कि रहँदैन, गुट र उपगुटको कुरा आउँछ। भोलिका दिनमा अब नेकपा एमालेमा गुट उपगुट देखिँदैन? अब होइन, यो गतिहीन पार्टी त होइन, यो गतिशील पार्टी हो, समाजको नेतृत्व गर्ने पार्टी हो। समाजको नेतृत्व गर्ने भएपछि समाजका हरेक चिजहरू यो पार्टीमा जोडिन्छ। यो समाजभन्दा अलग थलग पार्टी होइन, समाजकै सँगै हिँड्ने, समाजलाई नेतृत्व गर्ने पार्टी भएकोले समाजका हरेक अवगुणहरू गुणहरू पार्टीभित्र देखा पर्छ। अब पार्टी गतिशील भइसकेपछि त्यहाँ द्वन्द्व पनि नासिराले हुन्छ, तर जहिले नै द्वन्द्व त हुँदैन, धेरै द्वन्द्वको जरुरी पनि छैन। पार्टी अहिले एकीकृत भएको छ नेकपा एमाले सँगै केपी ओलीमा। अब केपी ओलीमा देशलाई सेन्ट्रलाइज गर्न जरुरी छ। देश यदि केपी ओलीमय भयो भने देश बन्छ, यति मैले बुझेको छु। देश बनाउने हो तपाईँ हामी कोही पनि नेपाली नागरिक भने 10वटा ठेकेदार बनाएर हुँदैन, 10वटा नेता उठाएर हुँदैन। लाचार नेता, ठग नेता, षड्यन्त्र गर्ने नेता चाहिएको छैन। कुनै बेला तपाईँहरू नै भन्नुहुन्थ्यो प्रचण्ड चाहिँ देश बनाउने नेता हो, अहिले भन्दै हुनुहुन्छ केपी ओली देश बनाउने नेता हो। तपाईँलाई म भन्छु, हामी कफन बाँधेर मर्ने बाँच्ने कुनै प्रवाह नगरिकन प्रचण्ड एउटा आदर्श मानेर प्रचण्डमै पुरै पार्टी सेन्ट्रलाइज नगरेको भए यत्रो महान जनयुद्ध यो उचाइ हासिल गर्दैन थियो। जुन सङ्ख्याबाट, जुन हैसियतबाट जनयुद्ध सुरु भएको थियो, यदि सिङ्गै पार्टी प्रचण्डमा केन्द्रित नगरेको भए, प्रचण्डलाई शक्तिशाली नबनाएको भए माओवादीले सुरु गरेको जनयुद्ध सफल यति छोटो समयमा यति उचाइ हासिल गर्दैन थियो। अब देशलाई समृद्धि चाहिएको छ, जनयुद्ध चाहिएको छैन, समृद्धि चाहिएको छ। समृद्धि गर्न केपी ओली त्यही ताकतका साथ हामी काम गर्छौँ, जुन ताकतका साथ प्रचण्डलाई जनयुद्धमा साथ दिएको थियो। अब समृद्धिको लडाइँमा केपीलाई साथ दिन्छ।
र सबै नेपाली नागरिकले दिनुपर्छ भन्ने लाग्छ मलाई। ओके, अब अलिकति तपाईँको पर्सनल कुरा गरौँ। प्रभु शाह अहिले त खाली हुनुहुन्छ है? किन कोही पनि राजनीतिक नेता कहाँ खाली हुन्छ? होइन, मैले भन्न खोजेको नेतृत्वमा नहुँदाखेरिको तपाईँको संसद पद छैन, साङ्गठनिक त्यो हुन्छ। सरकारी एक्टिभिटिजको एङ्गलले हामी जनप्रतिनिधि एउटा भएर काममा संसदभित्र एक्टिभ हुनु र अहिले संसदमा नभएर अलिक फरक भूमिका हुन्छ। तर हामी गायब छौँ वा हामी कामविहीन छौँ भन्न त मिल्दैन। हामी जनताको सेवामा हिजो पनि थियौँ, जनताको सेवामा अहिले पनि छौँ। संसदमा हुँदा अलिकति फरक भूमिका हुन्थ्यो, त्यो नहुँदा पनि छौँ। अब फेरि हिजो जनयुद्धमा के थियो र हामी जनयुद्धमा लडिरहेको थियौँ, त्यही मेरो काम थियो। हिजो संसदमा थियो, त्यही मेरो काम थियो। अहिले संसदमा छैन, तर पनि राजनीति गर्नेले राजनीतिक जनताको सेवा गर्नलाई त यही पोइन्ट भएपछि सेवा गर्ने र त्यो पोइन्ट भएपछि सेवा नगर्ने भन्ने हुँदैन। म हिजो पनि व्यस्त थिएँ, आज पनि व्यस्त छु। हिजो पनि जनताको लागि थिएँ, आज पनि जनताको लागि छु र भोलि पनि रहनेछु। त्यसैले म आफूलाई अहिले म कामविहीन भएँ भन्दा त म सोचे पनि छैन। पहिले नेकपा माओवादीको नेता प्रभु शाह, पूर्व मन्त्री प्रभु शाह, अहिले फेरि नेकपा एमालेको नेता भनेर जाँदाखेरि जनताले पत्याउँछन्? होइन, यो पार्टी भनेकै हिजोको जो पार्टी थियो त्यही पार्टी त छ। तपाईँहरूले कन्फ्युजन, यो मिडियाले नेपालमा कन्फ्युजन गरिदिइरहेछ। किनकि नेपाललाई अस्थिर बनाउनु छ, नेपालमा भ्रमको आधार होइन। मैले यसमा भ्रम होइन, भ्रम मैले यस मानेमा सोध्दैछु कि पार्टी हिजो नेकपा बन्यो, तपाईँ पहिला हैसा हतौडामा भोट दिनुहोस् भन्दै हिँड्नुभयो, सूर्यमा दिनुहोस् भनेर त हिँड्नु भएन पक्कै पनि तपाईँको क्षेत्रमा। अब त्यही जनतालाई सूर्यमा भोट खसाल्नुहोस् भनेर चाहिँ जाँदा जनताले पत्याउँछन् भन्न खोजेको? तपाईँले त्यो भ्रममा हुनुहुन्छ कि हामी सूर्य छापमा धेरै भोट लडिसक्यौँ। मैले नै हो राष्ट्रिय सभामा सूर्य छापमा भोट माग्दै हिँडेको। मैले नै हो स्थानीय चुनावमा सूर्य छापमा भोट माग्दै हिँडेको र जित्यौँ पनि। अनि सूर्य छापमा हामी भोट मागेनौँ। हिजो दुईटा धार, जो हिजो माओवादी र एमालेको धार समाहित भएर एउटा धार बनिसक्यो। एकता अधिवेशनै सम्पन्न गरिसक्यो। दुईटै विचार, दुईटै लिडरसिप, दुईटैको उपस्थितिसहित एउटा नयाँ पार्टी बनिसक्यो। तर पनि तपाईँ पुरानै बनिराख्नु भएको छ। हिजो तपाईँ इतिहासमा हेर्नुहोला, माले मसाले भन्थ्यो। होइन, मैले समस्या आउने रहेछ कि भन्ने प्रश्न बुझ्न सजिलो हुन्छ। माले मसाले भन्थ्यो। मसाल पनि विभिन्न उतार चढाव, विभिन्न टिम हुँदै माओवादीतिर अगाडि बढे, तर पनि मसाल छँदै थियो। माले पनि अब एमाले भयो, तर पनि माले छँदैछ। माले त छ, माले अहिले पनि पार्टी छ, नेकपा माले भने अहिले पनि मसाल पार्टी छ। हिजो माले मसाले अहिले पनि छ, तर मूल लाइनको लिड त अर्कैले गरिरहेछ नि। भने जस्तै अहिले नेकपा एउटा धारा भयो, नेकपाको लिड हामीले गरिरहेछौँ। यसमा प्रचण्डजी होइन, माधवजी पनि होइन। त्यसैले नेकपाको मूल लिड केपी ओली। नेकपाको यो नेकपा एमाले मात्र भन्नु पनि अधुरो हुन्छ। नेकपा नामले नेकपा एमाले भने पनि अब नेकपा भनेको समग्र कम्युनिस्ट धारहरूको एकीकृत नेता भने केपी ओली। यसरी बुझ्नु भने सही बुझिन्छ। ओके, तपाईँहरूले त म तपाईँकै व्यक्तिगतमै आउन चाहेँ। अब आम जनता खुसी छन्, त्यसो भए यसरी बुझौँ? खुसी हुनुपर्छ भन्ने लाग्छ। सबै 100% खुसी कहाँ हुन्छ? महाधिवेशनबाट मलाई लाग्छ सबै प्रतिनिधि खुसी भए, म प्रभु शाह खुसी भयो। चाहना त आकाङ्क्षा त धेरै हुन्छ नि। त्यसलाई आफू अहिलेको आवश्यकतालाई ठिक ढङ्गले बोझ गर्नु हो भने चित्त बुझाउनु पर्ने हुन्छ। चित्त बुझाउन जरुरी छ। भनेपछि अहिले चाहिँ प्रभु शाहले चित्त मात्रै बुझायो, यसरी बुझौँ? होइन, त्यो त अहिलेको आवश्यकता। हामी व्यक्तिगत आकाङ्क्षाको लागि पोलिटिक्स गरे होइन, देशको आवश्यकता पूरा गर्न आफू समय। तपाईँले त्यो भनिरहँदाखेरि आम नेताहरूले देशको आकाङ्क्षाका लागि भन्छन्, तर व्यक्तिगत स्वार्थका लागि राजनीति गरिन्छ भनिन्छ नि त। व्यक्तिगत भन्यो भने त विभिन्न आकाङ्क्षाहरू हुन्छ नि। त विभिन्न आकाङ्क्षा भन्दै देशको आकाङ्क्षालाई मनमाइज गरिदिने, घटाइदिने, त्यहाँ मलाई लाग्दैन। त्यो भनेको देशको लागि समर्पित नेता होइन, कम्युनिस्ट आन्दोलनलाई समर्पित नेता होइन। कम्युनिस्ट आन्दोलन र देशको लागि समर्पित नेताले त आफ्नो आकाङ्क्षालाई धेरै तल राख्नु पर्दछ भन्ने लाग्छ। अब प्रभु शाह, मैले अलिकता विगतको प्रभु शाह र वर्तमानको प्रभु शाहलाई राजनीतिक रूपमा बुझ्दाखेरि कसरी बुझौँ अहिलेको परिस्थितिमा? म जो हिजो थिएँ, आज छु र भोलि पनि यही रहनेछु। हिजो पनि जनताको लागि सुत्दा पनि जनताको लागि सोच्थेँ, देशको लागि सोच्थेँ। आज पनि त्यही गरिरहेको छु, भोलि पनि त्यही गर्नेछु। त्यसमा हिजो जुन बेला हामी युद्ध लडिरहेको थियौँ, त्यति बेला पनि हाम्रो सपना देशकै भविष्य थियो, गरिब आम जनताकै भविष्य थियो, उत्पीडितहरूकै भविष्य थियो। अहिले पनि हामी त्यसैको लागि काम गरिरहेछौँ र भोलि पनि नेपालकै भविष्यको लागि सोच्नेछौँ। त्यसैले मलाई त कुनै अन्तर लाग्दैन। हिजोको प्रभु शाह, आजको प्रभु शाह,
हिजो जुन हाम्रो एक्टिभिटी थियो, जुन हाम्रो काम थियो, जुन हाम्रो व्यवहार थियो, जुन हाम्रो विचार थियो, जुन ढङ्गको हाम्रो भूमिका थियो, त्यही अहिले पनि छ, आउने दिन पनि त्यही रहनेछ। म ठुलो अरू नेताले जस्तो चेन्ज गर्छ, म चेन्जेबल नेतामा पर्दैन, एउटा लयमा हिँड्ने नेतामा पर्छ। अब यहाँनिर आउँदाखेरि एउटा कुरा आउँछ कि रौतहटमा माधव कुमार नेपालको लागि काउन्टर दिनको लागि प्रभु शाहलाई अहिले तयारी अवस्थामा राखिएको छ भनिन्छ। हामी सत्य छौँ अथवा त्यो माधव नेपालजीको अलग पृष्ठभूमि छ, उहाँ एउटा आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँसँग मेरो काउन्टर पनि छैन। हिजो म जनयुद्धमा लागेको थिएँ, कसैको काउन्टरमा होइन। हिजो म राजनीतिकमा लागे देश बनाउनलाई हो, अहिले पनि म लागिरहेको छु देश बनाउनलाई हो। कसैलाई काउन्टर गरेर देश बन्दैन। म कहिले पनि माधव नेपालजीलाई अपमान गरेको छैन, जहिले पनि सम्मानै गर्छु, किनकि उहाँ देशको एउटा सम्मानित व्यक्ति हुनुहुन्छ। तर उहाँको काम कारबाही सम्मानित हुन्छ कि हुँदैन त्यो समीक्षाको विषय अलग ढङ्गले बल्ला। व्यक्तिगत रूपमा म कहिले पनि उहाँलाई अनादर गर्न सक्दिनँ, सोच्न पनि सक्दैन। तर अहिले मैले उहाँको काउन्टरमा काम गर्ने सोच मेरो दिमागमा पनि हुन सक्दैन, त्यो जरुरी पनि छैन। अहिले मेरो दिमागमा नेपाल कसरी बन्छ, उहाँ पनि नेपाल बनाउने सोच हो भने केपी ओलीले बलियो बनाएर मात्र नेपाल बन्छ। केपी ओलीमा उहाँ समाहित जुन दिन हुनुहुन्छ त्यो दिन मेरो आदरणीयको अझ ठुलो पात्र बन्न सक्नुहुन्छ। त्यसैले मलाई लाग्छ उहाँले पनि यदि देशको लागि नै पोलिटिक्स गरिराख्नु भएको छ भने 10 वटा नेता बनाएर देश बलियो हुँदैन। उहाँलाई ढोकै बन्द गरिदिइसकेपछि त कसरी आउनुहुन्छ त? मलाई लाग्छ हामीलाई के ढोका खोली राखे त कहाँ थियो? प्रभु शाहले कहाँ ढोका खोलेको छ र म त्यहाँ जाउँ? त्यस्तो त मेरो लागि पनि त छैन नि। ढोका खोल्ने र ढोका बन्द गर्ने त के हुन्छ र? तपाईँहरूको अध्यक्षले त भनिसक्नु उहाँहरूको लागि त बन्दै हो। हिजो जनयुद्ध बलियो गर्न हामी भनेको थियौँ, प्रचण्ड शक्तिशाली भएन भने जनयुद्ध हुँदैन भनेको थियौँ। अहिले पनि कोही मान्छेले गाली गर्छ, तिमीहरू त प्रचण्डलाई शक्तिशाली बनाउँथ्यौ, जनयुद्ध बना अहिले कहाँ पुर्याइदियो शक्तिशाली भएर भन्छ नि त अहिले पनि। तर हिजो त्यो नबलियो भएको प्रचण्ड लाचार भएको भए जनयुद्ध बढ्दिन्थ्यो। अहिले नेपाल समृद्ध गर्ने हो भने 10 वटा नेता जरुरी छैन, एउटा नेतालाई शक्तिशाली बनाऊ अनि हेरौँ नेपाल शक्तिशाली बन्छ कि बन्दैन। त्यसैले अहिले 10 वटा ठेकापाटा किन लिनु पर्यो? 10 वटा नेता किन चाहियो? 10 वटा नेताले त देश बिगाडिरहेछ। एउटा नेतामा हामी समाहित हुनै नसक्ने हो र नेपाल? एउटा हाम्रो गर्वले भन्न सक्ने यो हाम्रो देशको नेता हो भन्नै नसक्ने हो त हामी? हामीसँग नेतै छैन। 10 वटा नेता उभ्याइराख्नु पर्ने, 10 वटा पार्टी बनाइराख्नु पर्ने, जसको कारण नेपाल लाचार भइरहेछ र विदेश पलायनीहरू भइरहेछ। नेपालमा भविष्य हेर्न छोड्यो। जुन देशमा गइरहेछ त्यो देशमा एउटा नेता छ र त्यो देश बनिरहेछ। जुन पनि देश अहिले ग्राफ उठाइरहेछ त्यो देशमा शक्तिशाली नेताको कारणले उठिरहेछ भने नेपालमा शक्तिशाली नेता हामीले बनाउने होइन र? अरू देशले बनाइदिन्छ शक्तिशाली नेता, नेपाली जनताले बनाइदिन्छ शक्तिशाली नेता। त्यसैले अबको शक्तिशाली नेता बिना समृद्ध नेपाल सम्भव छैन। समृद्ध नेपाल यदि बनाउन चाहन्छौँ भने एउटा शक्तिशाली नेता हो, त्यो सम्भावना भने केपी ओली हुनुहुन्छ। त्यसैले अहिले म माधव नेपालजीलाई पनि यो भन्न चाहन्छु कि उहाँ एउटा कम्युनिस्ट आन्दोलनको एउटा अग्रज व्यक्तित्व हो भने अहिले पनि जो नेपालको डिमान्ड हो, नेपालको अहिलेको माग हो, अहिलेको आवश्यकता हो, त्यसलाई उहाँले आत्मसात गर्न जरुरी छ र निर्धक भएर भन्न सक्नुपर्छ हामी कम्युनिस्टहरू एक ठाउँमा छौँ र हाम्रो नेता केपी ओली हो। अब तपाईँले त्यो भनिरहँदाखेरि एकताको सम्भावना कतिको छ? क्रान्तिकारीहरू त निरन्तर ध्रुवीकरण भइरहेको छ। क्रान्तिकारीहरू ध्रुवीकरण हुन्छ, गैर क्रान्तिकारीहरू त्यही बाइ प्रोडक्टको रूपमा बाहिर निष्कासित हुन्छ। त्यो क्रम चलिरहेको हुन्छ, इन र आउट हुने क्रम चलिरहेको हुन्छ। त्यसैले इन र आउट हुने क्रम रोकियो भने गति रोकिन्छ। त्यसले एउटा जीवन्त पार्टीमा इन र आउट चल्छ, क्रान्तिकारीहरू ध्रुवीकृत हुने, गैर क्रान्तिकारीहरू बाहिर निस्किने क्रम रोक्नु हुँदैन। तर हामी कम्युनिस्टहरूले कोही पनि बाहिर ननिस्कोस्, यो भट्टीमा सबै रूपान्तरण होस् र सबै नयाँ भएर अगाडि बढिराखोस् भन्ने चाहन्छौँ। तर हामीले चाहेर मात्र हुँदैन, विज्ञानको आफ्नै नियम हुन्छ, त्यो नियमअनुसार भइराखेको हुन्छ। तर म अझ पनि भन्छु कयौँ व्यक्तिहरू त्यो विभिन्न समूहमा राम्राहरू छरिएर बसेका छन्। कयौँ नेताहरू आफै रणभूलमा, आफै व्यक्तिगत ईर्ष्यामा, आफै व्यक्तिगत लालसामा अलग अलग भइराख्नु भएको छ। त्यो जुन दिन लालसाको भोकबाट निस्किनुहुन्छ, जुन दिन ईर्ष्याको आक्रोशबाट निस्किनुहुन्छ, त्यो फेरि समाहित हुने सम्भावना रहन्छ। त्यसले म ती नेताहरू जो आक्रोशले, ईर्ष्याले, रिसले, लोभले अन्त जानुभएको छ, उहाँ साथीहरूले त्यसबाट मुक्त हुन र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन र मुख्यतः नेपाललाई समृद्ध बनाउन एक ठाउँमा आउन जरुरी छ भन्ने ठान्दछु। अब स्थानीय, प्रदेश र सङ्घीय निर्वाचन पनि अब लगभग संविधानत हेर्दाखेरि अब नजिकै आउँदैछ, राष्ट्रिय सभाको निर्वाचनको कुरा पनि आएको छ। यो परिस्थितिमा अब पार्टी नेकपा एमाले अब अध्यक्षले भनेअनुसार त 2/3 आउँछ भनेर चाहिँ अब आउनेमा 2/3 ल्याउनु पर्छ भन्नुभएको छ। एमाले अब कसरी बढ्छ? पोलिटिकल
आम जनतालाई बुझाउने भाषामा एमाले अब कसरी अगाडि बढ्छ? हो, एमाले पार्टीले लिएको अहिलेको कार्यदिशा, अहिलेको लक्ष्यलाई ठिक ढङ्गले आफ्नो पार्टी पक्ति हुँदै आम जनतामा पुर्याउँछन्। आम जनतालाई आश्वस्त गर्न जरुरी छ कि नेपाल यसरी बन्छ भने त्यो बाटो मात्र आम नेपाली जनतालाई एउटा सही दिशा देखाएर एक सही ठाउँमा ल्याएर अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्ने लाग्छ र त्यो गर्छ। अब पहिलो काम त हामी आफ्नै सङ्गठनलाई व्यवस्थित गर्नु पर्यो, आफ्नै पङ्क्तिलाई पहिला स्पष्ट गर्नु पर्यो। एमालेको सङ्गठन त नेपालमा अब्बल सङ्गठन भन्छन्। हो, अझ पनि यो महाधिवेशनको क्रम केही बाँकी छ। जसरी हामी केन्द्रीय नेतृत्व छनौट गऱ्यौँ, त्यसपछि अझ प्रादेशिक नेतृत्वहरू गर्न बाँकी छ, कयौँ स्थानीय लेभलका अझ जिल्लाहरूको स्तरमा बाँकी छ र त्यो अझ हामी गर्नुपर्छ। त्यो सँगै यो जो अहिले महाधिवेशनबाट लिएका विचारहरू, लिएका लक्ष्यहरू आम जनतासम्म पुर्याउन जरुरी छ। आम जनताको घर घरसम्म पुर्याउन जरुरी छ र एक ढङ्गको उत्साहित बनाएर मात्र नेपाल बनाउन सकिन्छ। खालि पार्टी र सरकारले मात्र नेपाल बनाउन सक्दैन। आम जनता जबसम्म त्यो लेभलको प्रतिबद्ध हुन सक्दैन, त्यो लेभलको आकाङ्क्षी हुन सक्दैन, तबसम्म नेपाल समृद्धिको जो लडाई हो नेपाल सफल हुन सक्दैन। त्यसैले हामीले के चाहन्छौँ भने एमाले पार्टीले अगुवाई गर्छ, एमाले पार्टीले यो कामको नेतृत्व गर्छ, तर लडाई त आम जनताले नै जित्नुपर्छ। नेपाल समृद्धिको लडाई, नेपाललाई समृद्ध गर्ने लडाई खालि एमाले जित्न सक्दैन, आम नेपाली जनताले लागेर मात्र जित्न सक्छ। त्यसमा आम पत्रकार, मिडिया कर्मीहरूको पनि अग्रसरता त्यही लेभलको चाहिन्छ। त्यसैले नेपाललाई समृद्ध गर्ने अब सबैको दिमागमा आउनु पर्यो, नेपाललाई समृद्ध हामी गरेरै छोड्छौँ, नेपालको समृद्धि हाम्रै पालामा सम्भव छ भन्ने कुरा आम नेपालीको भित्रैदेखि जागृत हो भने कसैले रोक्न सक्दैन। कुनै बेला थियो गणतन्त्र राजतन्त्रमा अन्यल थियो जनतामा। अब आउने निर्वाचनमा एमाले पहिलो हुन्छ त? त्यसो भए एमाले पहिलो हुन्छ कि हुँदैन, तर नेपाली जनता पहिलो हुनैपर्छ। त्यो नेपाली जनता पहिलो हुनको लागि, नेपाल समृद्ध हुनको लागि नेकपा एमाले सफल हुनैपर्छ र त्यसमा पनि केपी ओली सफल हुनैपर्छ। केपी ओली सफल भन्नुकै नेपाली जनता सफल हुनु हो, नेपाल देश समृद्ध हुनु हो। त्यसरी बुझेर दुनियाँले बुझाउन सक्यौँ भने सायद नेपालको जो विदेश पलायनको जो समस्या हो, नेपालको जो पछौटेपनको समस्या हो, हामी जो आफूलाई धेरै कमजोर र पिछडेको ठान्दछौँ त्यो अन्त हुन्छ। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रभु शाह। हवस् त आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।